नमस्ते अनि हार्दिक स्वागत छ तपाईलाई यो मेरो हेल्थ युट्युब च्यानलमा। तपाईले रुगाखोकी लाग्दा एन्टिबायोटिक खानुहुन्छ हो? एन्टिबायोटिक खान जरुरी छ कि एन्टिबायोटिकले रुगाखोकी सन्चो गराउने हो? एन्टिबायोटिक ब्याक्टेरिया मार्नको लागि बनेको हो। एन्टिबायोटिक रुगाखोकी अथवा भाइरलको लागि बनेको होइन। एन्टिबायोटिकले रुगाखोकी विरुद्ध लगाउने भाइरसलाई कहिले पनि मार्दैन। भाइरसको लागि एन्टिभाइरल औषधि बनेको हुन्छ। एन्टिबायोटिक र भाइरसको कुनै सम्बन्ध छैन। एन्टिबायोटिकले ब्याक्टेरिया मात्रै मार्छ। रुगाखोकी लाग्दा एन्टिबायोटिक खानु उचित छैन। एन्टिबायोटिक र रुगाखोकी अथवा भाइरसको कुनै सम्बन्ध छैन। त्यसो भए तपाईलाई लाग्यो होला, तपाई रुगाखोकी लाएर डाक्टर कहाँ चेक गर्न जाँदाखेरि डाक्टरले किन एन्टिबायोटिक लेखेर दिन्छ? किन लेखेर दिन्छ? तपाईलाई लाग्यो होला है। पक्नुस् म भन्छु पक्नुस्। रुगाखोकी लाग्दाखेरि तपाईको श्वासमार्ग नाकदेखि लिएर फोक्सोसम्म एकदमै असर परेको हुन्छ। त्यहाँ सुनिएको हुन्छ, त्यहाँ रातो भएको हुन्छ, त्यहाँको छाला एकदमै समस्याग्रस्त भएको हुन्छ, त्यहाँ विभिन्न सिक्रेसनहरू पैदा भएको हुन्छ। त्यसले गर्दा तपाईको नाकबाट सिगान बग्ने, सास फेर्न गाह्रो हुने, सास नले थुनिने विभिन्न समस्याहरू तपाईलाई रुगाखोकी लाग्दा देखिएको हुन्छ। यो केले हुन्छ? भाइरसले गर्दा हुन्छ, एलर्जीले गर्दा हुन्छ। एलर्जी केले हुन्छ? धुवा, धुलो, वातावरण परिवर्तन यस्ता विभिन्न कारणले गर्दा हुन्छ। यति बेला तपाईको नाकदेखि फोक्सोसम्मको श्वासमार्ग सबै समस्याग्रस्त भएको हुन्छ। त्यहाँ सुनिएको हुन्छ, रातो भएको हुन्छ, विभिन्न समस्या रहेको हुन्छ। एलर्जीले गर्दा धेरै समस्या भएको हुन्छ। त्यति बेला तपाईले सास फेर्नुहुन्छ, पानी खानुहुन्छ, खाना खानुहुन्छ, त्यही माथि स्वास्थ्यको ख्याल नगरी चिसो पानी खाइदिनु भयो, मास्क लाउनु भएन भने यति बेला के हुन्छ भने तपाईको खानाको माध्यम, पानीको माध्यम, हावाको माध्यम, विभिन्न माध्यम हुँदा के हुन्छ? ब्याक्टेरिया जान्छ। पानीमा त ब्याक्टेरिया पनि हुन्छ, खानामा पनि हुन्छ। त्यति बेला ब्याक्टेरियाले एउटा अवसर पाउँछ र अट्याक गर्छ र तपाईको श्वासमार्गमा इन्फेक्सन गराउँछ। त्यहाँ पाक्न थाल्छ, न्युमोनिया हुन थाल्छ, फोक्सोमा श्वासमार्गमा पाक्न थाल्छ, विभिन्न समस्याहरू आउन थाल्छ। त्यति बेला त्यो ब्याक्टेरिया गएर त्यहाँ इन्फेक्सन नगराओस्, त्यहाँ नपाकोस्, त्यहाँ झन् समस्या नबढोस् भनेर तपाईलाई चाहिँ डाक्टरले के गरेको हुन्छ? एन्टिबायोटिक लेखिदिएको हुन्छ, ताकि त्यो एन्टिबायोटिकले ब्याक्टेरिया जाने बित्तिकै मारोस्, अथवा यदि गइसकेको छ भने पनि त्यहाँ झन् समस्या बढ्न नदियोस्, ब्याक्टेरियाले मारोस् भनेर डाक्टरले तपाईलाई एन्टिबायोटिक लेखेर दिनुभएको हुन्छ। त्यो एन्टिबायोटिक तपाईले कम्तीमा 5 देखि 7 दिन खानुपर्छ। त्यो एन्टिबायोटिकले रुगाखोकी अथवा त्यो भाइरसलाई मारेर त्यो एलर्जीलाई सकाएर रुगाखोकी सन्चो गराउने होइन। रुगाखोकी सन्चो केले गराउँछ? तपाईको शरीर आफैले गराउँछ। किनकि हाम्रो शरीरमा कुनै पनि समस्या आयो भने त्यससँग लड्नको लागि हाम्रो शरीरमा इम्युन सिस्टम छ, प्रतिरक्षा प्रणाली छ, त्यसले लड्छ र त्यसलाई मारेर, त्यसलाई सकाएर हाम्रो शरीरलाई पुनः सन्चो बनाउन प्रयास गरिराखेको हुन्छ। अब रुगाखोकी लाग्दा के खाने होला? रुगाखोकी लाग्दा के खाने होला? के खाँदा छिटो सन्चो हुन्छ होला? के खाँदा हाम्रो शरीरको इम्युन सिस्टम अझै धेरै बढ्छ होला र त्यसले छिटो फाइट गरेर हाम्रो शरीरलाई, हाम्रो श्वासमार्गलाई छिटो सन्चो बनाउँछ होला? यो विषयमा कुरा गरौँ है त। रुगाखोकी लाग्दा तपाईले सर्वप्रथम मास्क लाउनु पर्यो। मास्क लाइयो भने तपाईले लिने सासमा जुन अक्सिजन जान्छ त्यो अक्सिजन फिल्टर भएर जान्छ। त्यो अक्सिजन फिल्टर भएर गयो भने त्यहाँ ब्याक्टेरिया भाइरस जान पाउँदैन र इन्फेक्सन हुन पाउँदैन, छिटो सन्चो हुन्छ। अर्को, तपाईले पानी खाँदाखेरि उमाल्नु पर्यो। उमालेर सिलाएको मनतातो पानी तपाईले खान सक्ने खालको पानी तपाईले खानुभयो। तातो पानी खानुभयो भने के हुन्छ? तातो पानी खानुभयो भने तपाईको मुखदेखि लिएर घाँटीसम्मको जति पनि चिजहरू छन् त्यो सबैले बगाएर पेटमा लैजान्छ, त्यहाँ जान्न दिँदैन, घाँटी सफा गरिदिन्छ। घाँटी सफा गरियो भने ब्याक्टेरियाले आक्रामण गर्न पाउँदैन। सँगसँगै त्यो तातो पानीमा तपाईले अलिकति बेसार राख्नु पर्यो। बेसारले एन्टिबायोटिकको काम गर्छ। सँगसँगै तुलसीको पात राख्नु पर्यो, त्यसमा विभिन्न भिटामिन हुन्छ। सँगसँगै अर्को मह राख्नु पर्यो, कागती राख्नु पर्यो। कागतीले घाँटीले सफा गर्ने एकदमै सजिलो बनाउँछ। त्यसमा भिटामिन सी को मात्रा धेरै हुन्छ। भिटामिन सी को काम के हो? भिटामिन सी को काम इम्युन सिस्टमलाई बढाउने हो, प्रतिरक्षा प्रणालीलाई एकदम स्ट्रङ बनाउने हो, अथवा कुनै रोग विरुद्ध फाइट गर्ने हो। त्यसैले तातो पानीमा के प्रयोग गर्नु पर्यो? बेसार, अलिकति नुन, त्यसपछि कागती, अनि मह र तुलसीको पात, 5वटा चिज चाहिँ तातो पानीमा राख्नु पर्यो र त्यो तातो पानी खाने गर्नु पर्यो। तातो पानी खाने मात्र होइन, तपाईले तातो पानी खानुभयो भने तपाईको मुखदेखि लिएर घाँटीसम्म मात्रै सफा हुन्छ, घाँटीसम्म मात्रै काम गर्छ। रुगाखोकी लाग्ने कारण यो घाँटीभन्दा मुनिपट्टि पनि छ नि, फोक्सो पनि छ नि, त्यो फोक्सोको लागि पनि तपाईले त्यहीबाट उपचार गर्न सक्नुहुन्छ। के गर्ने भने जुन पानी खानुहुन्छ त्यो पानी खानुभन्दा पहिला तातो हुन्छ, त्यो तातो पानीको मजाले बाफ लिने। बाफ लिनुभयो भने के हुन्छ भने
त्यो भाव फोक्सोसम्म पुग्छ। फोक्सोको भित्रभित्र ससाना ठाउँमा पनि त्यो तातो हावा पुग्छ। तातो हावासँगै तपाईँले राखेका विभिन्न चिजहरू बाफमा उडेको हुन्छ नि, त्यो चिज पनि फोक्सोसम्म पुग्छ। फोक्सोमा पुग्यो भने त्यो तातो हावा र विभिन्न चिजहरूले सुनिएको काम गर्छ, एलर्जी काम गर्छ। तपाईँको मुखदेखि फोक्सोको भित्रभित्रको ससानो नलीहरू चाहिँ पुरै खुल्ला हुन्छन्। खुल्ला भयो भने तपाईँले लिएको अक्सिजन सर्लक्कै फोक्सोमा पुग्छ, फोक्सोबाट रगतमा पुग्छ। रगतभरि अक्सिजन भयो भने तपाईँको दिमाग, तपाईँको मुटु सम्पूर्ण चिज राम्रोसँग काम गर्न सक्छ। र राम्रोसँग काम गर्न सक्यो भने तपाईँ एकदम छिटोभन्दा छिटो सन्चो हुन सक्नुहुन्छ। एउटा कुरा भनौँ, कुनै घाउहरू, तपाईँलाई लागेको घाउहरू तपाईँले कुनै उपचार नगर्दा पनि सन्चो हुन्छ नि। किन हुन्छ थाहा छ? किनकि हाम्रो शरीरमा जस्तो सुकै समस्या आयो भने हाम्रो शरीरमा एउटा सिस्टम छ, एउटा पद्धति छ, एउटा फोर्स छ, त्यो हो इम्युन सिस्टम। त्यसले के गर्छ, जहाँ समस्या परेको छ त्यहाँ गएर फाइट गर्छ र त्यसै विरुद्धमा लडेर हाम्रो शरीरले पहिलेको जस्तो अवस्थामा ल्याउनको लागि काम गर्छ। धेरै दुःख गर्नु पर्दैन। हामीले हाम्रो शरीरलाई अलिकति मात्र सहयोग गरिदियौँ भने शरीरले हाम्रो शरीरमा आएका समस्याहरूको खोकी मात्र होइन, अन्य समस्यालाई पनि धेरै सजिलो बनाउँछ। यसको लागि हामीले खानपिनमा एकदमै ध्यान दिनु पर्यो। खानपिनमा के ध्यान दिनु पर्यो? भिटामिन युक्त तत्त्वहरू एकदमै धेरै खानु पर्छ, जसमा हरियो सागसब्जीहरू, फलफुल एकदमै धेरै मात्रामा खायौँ भने हामी छिटो सन्चो हुन सक्छौँ जुनसुकै रोगबाट पनि। र तपाईँले अन्तिममा म के भन्छु भने रुगा खोकी लाग्दा तपाईँले एन्टिबायोटिकको प्रयोग जथाभावी नगर्नु होला। तपाईँले डाक्टरको सल्लाह लिएर मात्रै एन्टिबायोटिक खानु होला, अन्यथा आफै जथाभावी एन्टिबायोटिक नखानु होला। एन्टिबायोटिक औषधि मात्र होइन, एन्टिबायोटिक विष पनि हुनसक्छ। कति बेला तपाईँले जथाभावी एन्टिबायोटिक प्रयोग गर्नुभयो भने त्यसले विषको काम पनि गर्न सक्छ। त्यसैले एन्टिबायोटिक जथाभावी प्रयोग नगर्नु होला। थ्याङ्क यू, धन्यवाद। यति भन्दै भिडियो अन्त्य गर्छु। अर्को भिडियोमा अवश्य पनि भेट्नेछु। नमस्ते।